नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 3 लाख नाग्यो। एकै दिन 28 जनाको मृत्यु, 3100 बढी संक्रमित। कोरोना संक्रमणको चक्र रोक्न नसकिए अवस्था भयावह हुने स्वास्थ्य मन्त्रालयको चेतावनी। सरकारले नै लापरवाही गरेको सांसदहरूको आरोप। कोरोना संक्रमणको कारण बाँकेको अवस्था विकराल। भोलिबाट एक साता निषेधाज्ञा। अस्पतालमा बिरामी राख्ने ठाउँको समेत अभाव। कोरोना विरुद्धको लडाईँमा एक ढिक्का भएर लाग्न मातहतका कमिटीलाई एमालेको निर्देशन। नेपाल समूहका सांसदलाई तत्काल कारबाही नगरिने विशेष निर्देशन दिने। शेयर बजारमा लकडाउन र कोरोनाको त्रास। नेप्से एकै दिन करिब 3% घट्यो। 7 अर्ब माथिको कारोबार। कोरोना संक्रमणका कारण भारतको अवस्था भयावह। एकै दिन थपिए 3.5 लाख संक्रमित। अस्पतालमा बेड र अक्सिजनको अभाव। र नेपाल सुपर लिगमा विराटनगर एफसीको उत्कृष्ट सुरुवात। धनगढी एफसी 3-0 ले पराजित। नयन, नेपालमा 2076 सालको माघको 9 गते पहिलो पटक संक्रमण देखिएको थियो भने आज परीक्षणपछि पहिचान हुनेको संख्या 3 लाख नागेको छ। दोस्रो प्रकारको कोरोना संक्रमण तीव्र गतिमा फैलिरहँदा सरकारले पहाडी क्षेत्रमा 200 र तराईका जिल्लामा र सहरी जिल्लामा 500 भन्दा धेरै संक्रमण देखिएको ठाउँमा निषेधाज्ञा जारी गर्ने भनेर सीसीएमसीले सरकारलाई मन्त्री परिषदलाई सिफारिस गरेको छ। विशेष गरेर पछिल्लो समयमा सहरी इलाकामा संक्रमणको दर उच्च भइरहेको छ। काठमाडौँ उपत्यकामा हेर्ने हो भने अहिले आजको आँकडा अनुसार 3164 मा करिब 1400 संक्रमण देखा परेको छ भने यसले गर्दाखेरि संक्रमण दर उच्च भइरहेको छ। यसमा लकडाउन गर्ने नगर्ने यो दोधारमा रहेको छ भने प्रधानमन्त्रीले लकडाउन समस्याको समाधान होइन तर स्वास्थ्य सतर्कता पनि अपनाउन आग्रह गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 28 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमणबाट 28 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 3164 पुगेको छ। पछिल्लो 24 घण्टामा 3032 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 9292 पिसिआर र 786 एन्टिजेन विधिबाट भएको परीक्षणमा 3122 जना संक्रमित भेटिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 9292 पिसिआर परीक्षणबाट 3032 जना संक्रमित फेला परेका हुन्। त्यस्तै 786 एन्टिजेन परीक्षणबाट 90 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 3 लाख नागेको छ। हालसम्म 3,119 जनामा संक्रमण पुष्टि भइसकेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 1132 सहित उपत्यकामा 1498 जनामा कोरोना संक्रमण देखिएको छ। ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा संक्रमण देखिएको हो। हालसम्म देशभर 16,882 संक्रमित आइसोलेसनमा रहेका छन्। 252 जनाको आइसियुमा र 65 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको जोखिम बढेको भन्दै सरकारद्वारा जारी मापदण्ड निशर्त पालना गर्न आग्रह गरेको छ। मन्त्रालयले कोभिड-19 विश्वका विकसित देशको पनि स्वास्थ्य प्रणाली तहस नहस पारिसकेको उल्लेख गर्दै मन्त्रालयले सरकारले जारी गरेको मापदण्ड निशर्त पालना गर्न आग्रह गरेको हो। आइतबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले पछिल्ला दिनमा नेपालमा देखिएको संक्रमण दर अत्यधिक रहेकाले संक्रमणको चक्र रोक्न नसकिए अवस्था भयावह हुने चेतावनी दिएको छ। यही गतिमा संक्रमण फैलिँदै गए केही दिनमै अस्पतालमा बिरामी राख्ने ठाउँसम्म नहुने मन्त्रालयले जनाएको छ। अहिलेको संक्रमण सबै वर्ग र उमेर समूहका लागि अत्यन्त जोखिमपूर्ण रहेको पनि मन्त्रालयले जनाएको छ।
मन्त्रालयले सङ्क्रमणको चक्रलाई तोड्न र सङ्क्रमण फैलावट रोक्नका लागि सबैलाई जिम्मेवार बन्न र स्वास्थ्य मापदण्ड पालनका लागि खबरदारी गर्न अपिल समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले अत्यावश्यक बाहेकका सेवाहरू वैशाख 13 गतेदेखि 20 गतेसम्मका लागि स्थगित गरिएको बताए। कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना सङ्क्रमण भएको र सङ्क्रमितको सम्पर्कमा रहेका कर्मचारीलाई पनि परीक्षण गर्नुपर्ने भएकाले सङ्क्रमण फैलिने जोखिमलाई मध्यनजर गर्दै सेवा स्थगित गरिएको बताइएको छ। आइतबार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अनावश्यक भिडभाड हुने कार्यालयको सेवा प्रवाहलाई कार्यतालिका बनाई आलोपालो गरी वैकल्पिक व्यवस्था मिलाउन भिडभाड कम गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेको पनि प्रमुख जिल्लाधिकारी पराजुलीले जानकारी दिएका छन्। मास्क नलगाई हिँड्ने व्यक्तिलाई जरिवाना गर्न प्रहरीलाई निर्देशन दिएको छ। अत्यावश्यक सेवा लिन आउने सेवाग्राहीहरूले अनावश्यक भिडभाड नगरी जनस्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै अनिवार्य रूपमा मास्क लगाएर मात्रै कार्यालय प्रवेश गर्न पनि प्रशासनले अनुरोध गरेको छ। कोरोना सङ्क्रमणबाट बाँकेमा थप 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोहलपुर नगरपालिका 10 की 36 र खजुरा गाउँपालिका 3 की 47 वर्षीय महिला तथा नेपालगञ्ज उपमहानगरपालिका 11 का 60 वर्षीय पुरुष रहेका छन्। खजुराकी महिला र नेपालगञ्जका पुरुषको उपचारको क्रममा भेरी अस्पतालमा मृत्यु भएको छ। यो सँगै बाँकेमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 83 पुगेको छ। बाँकेमा हाल 2128 सङ्क्रमित रहेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले जनाएको छ। सक्रिय सङ्क्रमित मध्ये 86 जनाको अवस्था गम्भीर भएको बताइएको छ। वैशाख महिना यता बाँकेमा कोरोना सङ्क्रमणबाट 28 जनाको ज्यान गएको छ। अस्पतालमा बिरामी राख्ने ठाउँको समेत अभाव भएको छ। दैनिक 300 भन्दा बढी बिरामी थपिँदा स्थिति नियन्त्रण बाहिर गएको छ। उता दाङमा पनि कोरोना सङ्क्रमणबाट एक पुरुषको मृत्यु भएको छ। कोरोना विशेष अस्पताल बेलझुन्डीमा उपचारत घोराई उपमहानगरपालिका वडा नम्बर 15 का 57 वर्षीय पुरुषको मृत्यु भएको छ। उनी वैशाख 2 गतेदेखि सघन उपचार कक्ष आइसियुमा उपचारत रहेका थिए। उनमा निमोनिया समेत भएको बताइएको छ। यसैबीच बाँकेमा एक साताको लागि निषेधाज्ञा जारी गरिएको छ। कोरोनाको सङ्क्रमण नियन्त्रणभन्दा बाहिर गएपछि स्थानीय प्रशासनले सोमबार रातिदेखि लागू हुने गरी जिल्लाभर निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा अवधिभर अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कनको लागि प्रशासनले आग्रह गरेको छ। दमकल, सबवाहन, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले मात्रै सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। नेपालगञ्ज कोहलपुरमा गरिएको लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन नभएको र कोरोनाको सङ्क्रमण फैलिँदै गएपछि निषेधाज्ञा जारी गर्नु परेको बाँकेका प्रमुख जिल्लाधिकारी शिवराम गेलालले जानकारी दिएका छन्। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी फेरि पनि त्रास फैलिएको छ। कोरोना सङ्क्रमण उत्कर्षमा पुग्दा विकसित देशले अर्थतन्त्रलाई प्राथमिकता दिएका थिए भने अल्पविकसित नेपाल जस्ता देशले नागरिकको जीवनलाई प्राथमिकता दिएका थिए। हाम्रो देशले पनि अघिल्लो पटक नागरिकको जीवनलाई उच्च प्राथमिकता दिएको थियो भने यसपालि नागरिकको जीवनलाई पनि प्राथमिकता दिएर अर्थतन्त्र पनि जोगिने गरी रणनीति बनाउन आवश्यक भएको यो भयावह स्थिति बन्न लागिरहेको बेला विज्ञहरूको सुझाव छ। विज्ञहरूको सुझाव एकातर्फ छ भने सरकारले त्यसप्रति कदम चाल्न सकिरहेको छैन र यसै क्रममा यता नेपालगञ्ज बाँकेमा जसरी कोरोनाको सङ्क्रमण दिनानुदिन बढिरहेको छ भने मृतकको सङ्ख्या पनि बढिरहेको छ। यस सम्बन्धी भेरी अस्पतालका चिकित्सक यतिखेर हामीसँग पारस पाण्डे सम्पर्कमा जोडिनु भएको छ। पारसजी, यहाँ स्वागत छ। भेरी अस्पतालमा जुन बिरामीहरूलाई अहिले राख्ने सम्मको ठाउँ नभएको खबरहरू आइरहेको छ, अहिले अवस्था त्यस्तै हो कि यसको लागि यहाँहरूले वैकल्पिक व्यवस्था पनि मिलाइरहनु भएको छ? पारसजी, सुन्नु भएको छ? हजुर, मैले क्वेसन सुनिनँ सर एकचोटि। जस्तो भेरी अस्पतालमा बिरामीहरूलाई राख्ने ठाउँसम्मको अभाव भएको खबर आइरहँदाखेरि यो विषयमा चाहिँ यहाँहरूले वैकल्पिक व्यवस्थालाई चाहिँ कसरी अगाडि बढाउन खोज्नु भएको छ?
हाम्रोमा अब वैकल्पिक व्यवस्था गर्ने भनेको नन कोभिड बिरामीलाई छुट्याइएको बेड हुन्छ जुन पहिला रेगुलर भर्ना हुने। अब उहाँहरूलाई चाहिँ डिस्चार्ज गरेर कोभिडको बिरामी राख्नुपर्ने अवस्था आइरहेको छ। हजुर। अब यो चाहिँ अब के भने हाम्रो आइसोलेसन वार्डको गेटमा अहिले पनि लगभग 3-4 जना बिरामीहरू चाहिँ बेड खाली हुन्छ कि भनेर कुरेर बस्ने अवस्था छ। जस्तो अहिले चाहिँ बिरामीहरूको जुन उमेर समूहलाई हेर्ने हो भने कस्तो उमेर समूहका बिरामीहरूको मात्रा चाहिँ बढी छ, यहाँहरूले यसबारेमा चाहिँ के पत्ता लगाउनु भयो? होइन, अहिले यसपालि त 20 देखि 40 वर्षको उमेर समूहको रेन्जभित्रमा बढी पोजिटिभ आइरहेको छ। हजुर। अनि अघिल्लो साल जस्तो सिरियस केस चाहिँ 50 वर्षभन्दा बढी उमेरकोलाई हुन्थ्यो भने यसपालि चाहिँ 30-35 वर्षको उमेरको बिरामीहरूमा एकदम सिरियसनेस बढी देखिरहेको छ यसपालि। अब यो अहिलेको जुन तत्कालको समस्यालाई जुन चिर्नको लागि यहाँहरूले प्रशासनबाट कस्तो सहयोग पाइरहनु भएको छ, यस प्रति चाहिँ यहाँहरूले के चाहिँ अपेक्षा राख्नु भएको छ, यो बारेमा नि बताइदिनुहोस् न। हाम्रो त अब भेरी हस्पिटलले धान्न सक्ने भनेको 150 बेड हो खासमा। अब हामीले कोभिडको लागि थप बेड एड गरेर चाहिँ अहिले लगभग 250 जति बेड होला सबै बिरामीलाई गरी, प्रसुतिदेखि लिएर बच्चा मुटुको बिरामी सबैलाई गरी। त्यो मध्ये अब 203 बेड त आजको दिउँसोको अपडेटमा 203 बेड भरिसकेको छ। अब योभन्दा बढी त अब अस्पतालले धान्न पनि सक्दैन, ठाउँ पनि पुग्दैन, अक्सिजनले पनि धान्दैन। हाम्रो अघिल्लो वर्ष अक्सिजनको कन्जम्सन 150 सिलिन्डर प्रति दिन जति हुन्थ्यो, यसपालि आज 300 सिलिन्डर पर डेसम्म युज भइसकेको छ। यसले गर्दाखेरि अब सबै कुरा भेरी हस्पिटलमा त डिपेन्ड नभएर अर्को इमर्जेन्सी कन्डिसनलाई फिल्ड हस्पिटल बनाउनु पर्ने जरुरत देख्छु मैले चाहिँ। अब हामीले त्यही अनुसार पनि सुझाव दिएको छौँ। पहिला कम्युनिटी आइसोलेसन भइरहेको ठाउँमा चाहिँ अक्सिजन सहितको बेडको व्यवस्था गर्न भनेर हामीले प्रशासनलाई हामी सुझाव दिएका छौँ। त्यो अनुसार काम पनि हुँदैछ अहिलेलाई। भनेको अहिले तपाईँले जुन सुझाव दिनुभएको छ त्यो सुझाव अनुसार जुन मन्त्रालयको विभाग अन्तर्गत र त्यहाँ भेरी अस्पताल प्रशासनले त्यसको पहल चाहिँ कतिको गरिरहेको छ त? अब भेरी अस्पताल प्रशासनले भन्दा पनि स्थानीय निकायले हो अहिले हामीले सजेसन दिएको चाहिँ। स्थानीय निकायले जुन कम्युनिटी आइसोलेसन पहिला पनि संरचना छ, त्यो संरचनामा चाहिँ अक्सिजन सहितको सुविधा सहितको बेड मात्रै थपिदियो भने पनि मोडरेट केसलाई अक्सिजन थोरै लाउनु पर्ने बिरामीलाई त्यहाँ होल्ड भयो भने भेरी हस्पिटलमा चाप कम हुन्छ र सिरियस बिरामीलाई हामीले उपचार गर्ने टाइम बढी पाउँछौँ भन्ने हो। अब अहिलेको अवस्थामा बिरामीको लागि अति आवश्यक पर्ने अक्सिजनको अभाव भएको र कतिपय अवस्थामा अक्सिजन खरिद गर्न नसक्ने अवस्था पनि रहेको कुराहरू आइरहेको छ। यसै सन्दर्भमा जसरी कतिपय सांसद तथा जुन वडा तहबाट पनि त्यो प्रकारको सहयोग मिलिरहेको खबरहरू पनि हामीले सुनिरहेका छौँ। यो अक्सिजनको अभावलाई पूर्ति गर्नको लागि यहाँहरूले कसरी पहल गरिरहनु भएको छ? हामीले त अब सार्वजनिक अपिल गरेका हौँ। अक्सिजनको कमी हुन्छ अब किन भन्दा पोहोरभन्दा 100 गुणा बढी अक्सिजन कन्जम्सन भइरहेको छ यसपालि सिरियस बिरामी पनि बढी छन् र हाई भोल्युम पनि भयो। त्यसो कारणले गर्दा हामीले पहिला जति एरेन्ज गर्न सक्थ्यौँ त्यो अक्सिजनले पुग्दैन भेरी हस्पिटलले मात्रै पनि। अब यदि हामीले बाहिर फिल्ड हस्पिटल बनाउने हो, कम्युनिटी आइसोलेसन बनाउने हो अक्सिजन सहितको भने झन् माग बढी हुन्छ। बिरामी जति बढी भयो अक्सिजनको कन्जम्सन त्यति नै बढी हुने हो। त्यो कारणले गर्दाखेरि अहिले जति हाम्रो अक्सिजन बनाउने सक्ने क्यापेसिटी छ हाम्रो फ्याक्ट्रीहरूको त्यसलाई पनि बढाउन हेल्प गर्नु पर्यो प्रशासनले। अर्को कुरा भेरी हस्पिटलमा मात्रै उपचार गर्ने ठाउँ नभएर अर्को कम्युनिटीमा पनि उपचार गर्ने ठाउँ बनाउनु पर्छ। त्यो भयो भने पेसेन्टको लोड कम हुन्छ, बिरामीले केयर राम्रोसँग पाउँछन् र अक्सिजन पनि साइमल्टेनियसली सबै ठाउँमा बराबर रूपमा बिरामीले प्रयोग गर्न पाउँछन्। अब एउटा बिरामी अस्पताल आइसके पछाडि ऊ उपचारबाट वञ्चित हुनु भनेको त एउटा उसले पाउने एउटा सामान्य सुविधाबाट पनि ऊ वञ्चित हुनु हो। यसको लागि यहाँहरू पनि जिम्मेवार हुन्छ। यो जिम्मेवार भइरहँदाखेरि पनि यो बाध्यता अर्को ठाउँमा छ। अब एउटा बिरामी उपचारको लागि आयो भने यहाँहरूले के गर्नुहुन्छ? अहिलेको कन्डिसनमा त हामीले अब जति बिरामी भर्ना छन् सिरियस बिरामी उहाँहरूको लागि जुन आइसियुमा राखेर उपचार गरिरहेका छौँ उहाँहरूले त्यो उपचार पाउनु नै हुन्छ। अब नयाँ थप जति बिरामी आयो त्यति नै अब अस्पतालले लिनुपर्छ भन्ने त्यो मानवीयताको हिसाबले हो। तर हाम्रो समस्या के छ भन्दा हाम्रो त्यो चिकित्सा बिरामीको उपचार गर्ने स्टाफहरू समेत पनि पोजिटिभ भएर बसिरहनु भएको छ। उहाँलाई राख्ने ठाउँसम्म नभएको अवस्थामा, काम गर्ने मान्छेलाईसम्म राख्ने ठाउँ नभएको अवस्थामा अरू बिरामी बाहिरी बिरामी थप बिरामीलाई राख्न त हामीलाई एकदमै गाह्रो छ। हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। उहाँ हुन्थ्यो भेरी अस्पतालका चिकित्सक पारस पाण्डे।
अहिले भेरी अस्पतालमा बिरामीहरूको चाप बढेको छ भने जसरी पछिल्लो समयमा कोरोना सङ्क्रमणको दर तीव्र भइरहँदाखेरि अस्पतालमा बिरामीले उपचार पाउनबाट समेत वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ। यसतर्फ सरकारवाला निकायले बेलैमा ध्यान दिनुपर्छ। अब बाँकी खबर। नेकपा एमालेका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले तत्काल देशभर लकडाउन नहुने बताएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले महाधिवेशन आयोजक कमिटीको बैठकपछि उनले सरकारको आग्रह स्वास्थ्य मापदण्ड पालना गराउनु नै रहेको बताउँदै एकैपटक देशभर लकडाउन गर्ने अवस्थामा सरकार नरहेको बताए। उनले अर्थतन्त्र र जनजीविकामा प्रभाव नपरोस् भन्ने हेतुले देशव्यापी रूपमा लकडाउन नगर्ने तर हटस्पटहरूमा लकडाउन हुन सक्ने जानकारी दिए। भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुन सक्छ, तर त्यो लोकल मात्रै, नेसन वाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ। प्रवक्ता गेवालले अहिलेको कोभिड-19 सङ्क्रमणको अवस्थालाई धान्न सक्ने भए पनि यही ढङ्गले बढ्दै गएमा गाह्रो पर्न सक्ने पनि बताए। शनिबार सिसिएमसीको बैठकबाट अक्सिजन प्लान्टको क्षमता विस्तार गर्ने, नयाँ सिलिन्डर मगाउने, रेमडेसिभिर लगायतका अन्य मेडिकल सामग्रीहरूलाई आयात खोपलाई विस्तार गर्ने विषयमा छलफल गरेको पनि जानकारी दिए। समस्या यही रूपमा अगाडि बढ्दै गयो भनेदेखि चाहिँ अब हामीलाई अझ गाह्रो पनि पर्न सक्छ। त्यसो भएको हुनाले एकातिर हिजोको बैठकबाट हामीले अक्सिजन प्लान्टहरूको लाई पूर्ण क्षमतामा विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने, रेमडेसिभिर लगायतका अरू लाइफ सेभिङ ड्रग्सहरू, मेडिसिन्सहरूलाई आयात गर्ने, खोपलाई विस्तार गर्ने कुराहरू त गरि नै रहेका छौँ। उनले सिङ्गो पार्टी पङ्क्तिलाई कोभिड-19 विरुद्धको लडाइँमा केन्द्रित हुन निर्देशन दिएको पनि बताए। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले कोभिड नियन्त्रणका लागि स्थानीय तह र जिल्लास्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग मिलेर अभियान चलाउन निर्देशन दिएको जानकारी दिए। स्थानीय तहसँग समन्वय गर्ने, गाउँ गाउँमा जागरण अभियानहरू सञ्चालन गर्ने, कोही बिमारीहरू हुनुभयो भने उहाँहरूलाई नजिक हस्पिटलसम्म पुर्याउनका निम्ति मद्दत गर्ने र यसमा चाहिँ स्थानीय तह र जिल्लाको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग मिलेर चाहिँ एउटा म्यासिभ अभियान चलाउन सिङ्गो पङ्क्तिलाई चाहिँ परिचालित हुनको निम्ति विशेष निर्देशन दिने प्रयोजनका लागि आजको बैठक आयोजना गरिएको थियो। फरक प्रसङ्गमा प्रवक्ता गेवालले सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको र कर्णालीको जस्तै फ्लोर क्रस गराउने प्रयास भइरहेको भन्दै त्यसबारेमा आवश्यक जानकारी लिइरहेको बताए। कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। उनले नेताहरूलाई सोधिएको स्पष्टीकरणको सम्बन्धमा उपयुक्त समयमा निर्णय गरिने पनि बताएका छन्। संसदीय समितिले कोरोनाका कारण प्रभावित हुन सक्ने र जीवनसँग प्रत्यक्ष सरकार राख्ने विषयको अनुगमन गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले कोरोनालाई बाहना बनाउँदै बजारमा कालोबजारी हुन सक्ने, जनताको सेवा प्रवाहमा कमी हुन सक्ने भन्दै अनुगमन गर्ने निर्णय गरेको हो। हुन त कोभिडसँग जित्ने त कोही छैन, सक्दैनौँ। योसँग पौठेजोरी खेल्ने भने होइन, सामाजिक सुरक्षा सावधानी अपनाएर हामीले गर्न सक्ने, जनतालाई चाहिँ एउटा अभिभावक छ भन्ने अनुभूति दिनुपर्दछ भन्ने नि मान्य सदस्यहरूको चाहिँ राय रह्यो भन्ने नि मैले बुझेँ। बैठकमा समिति सदस्यहरूले कोरोना संक्रमण बढ्दै जाँदा पनि सरकारले पूर्व तयारीमा ढिलाइ गरिरहेको आरोप लगाएका थिए। सांसद देवेन्द्र राज कणेलले वीर अस्पतालमा कमिसनको खेलमा अक्सिजन प्लान्ट बिगारिएको आरोप लगाए। त्यस्तै अन्य अस्पतालमा पनि अक्सिजन प्लान्ट बनाउन नखोजिएको उनको भनाइ छ। त्यस्तै सांसद नवराज सिलवालले तराईमा महामारी बढ्दै जाँदा पनि नागरिकहरू सहयोगविहीन बन्न पुगेको बताए। उनले कोरोनाबाट जनतालाई जोगाउन आवश्यक पूर्वाधारमा जोड दिनुपर्ने बताएका छन्। अक्सिजन चाहिन्छ भन्ने कुरो सबै डाक्टरलाई थाहा छ। अक्सिजन अहिले बिचमा हामीले एक्सपोर्ट पनि गरिराखेका थियौँ र मलाई लाग्छ अब केही दिनदेखि त्यसलाई रोकिएको छ वा अहिले चाहिँ बाहिर गएको छैन। तर हामी कहाँ भएको अक्सिजन पर्याप्त छैन। त्यसै हामीसँग भएका प्लान्टहरू कहाँ कहाँ छन् सरकारी अस्पतालहरूमा, त्यसलाई तुरन्तै
मेन्टेनेन्स गरेर चलाउनु पर्यो। अहिले हामीले अरू एरिया भन्दा पनि कसरी चाहिँ नि यो कोभिडबाट जनतालाई सुरक्षित गर्ने, कसरी हाम्रा चाहिँ सीमित इन्स्टिट्युसनहरूलाई फङ्सनेबल बनाउने, कसरी हाम्रा हेल्थ वर्करहरूलाई मोटिभेट गर्ने र जनतालाई कसरी सुरक्षित गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, दूरी कायम गर्ने। बैठकले लोकसेवा आयोग, निर्वाचन आयोग र अख्तियार सम्बन्धी प्रतिवेदन 1 हप्ताभित्र अध्ययन गरेर आवश्यक सुझाव दिन समिति सदस्यहरूलाई निर्देशन दिएको छ। कोरोना संक्रमणको तीव्र दरलाई रोक्न के गर्नु पर्ला भनेर हामीले व्यवसायी, व्यापारी र सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छ। गरी खाने मान्छेहरू होइन, अब हामीलाई त लकडाउन नभइदिए हुन्थ्यो, हामी कसरी बाँच्ने, घर जाउँ घर पनि छैन होइन, अब घर जाउँ घर पनि छैन, बन जाउँ बन पनि छैन, गरी खाने कसरी हुन्छ। अब यो लकडाउन नगर्दाखेरि अब कसरी सेफ्टी भएर बस्न सकिन्छ त्यो पनि सरकारले गरेर त्यो गर्यो भने चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो धारणा हो। गरेर अहिले हामीलाई अब व्यापार व्यवसाय चौपट भइसक्यो यही हल्लाले मात्र होइन। अब त्यसले गर्दाखेरि अब सरकारले अहिले पनि लकडाउन गरिदियो भने त हामी व्यापार व्यवसायीहरू त पुरै मर्कामा जान्छौँ। तर अर्को हिसाबमा के छ भने यो चाहिँ देशको जनताहरूले यहाँ बस्ने, काठमाडौँ बस्ने, नेपालभरि बस्ने मजदुर, किसान, गरी खाने मान्छेहरूलाई चाहिँ एकदम गाह्रो छ। यो चाहिँ कस्तो भने आफ्नो सेफ्टी अपनाएर चाहिँ लकडाउन नगर्दा एकदम राम्रो हुन्थ्यो। र त खासै अब राम्रो हुन्छ जस्तो लाग्दैन मलाई होइन, किनकि धेरैजना मान्छेहरूले त दुःख पाइरहेको छ नि त, त्यो कुराले सरकारले पनि त बुझ्नुपर्ने हो नि त होइन। अब सुरुमा लकडाउन गर्नै नपर्ने ठाउँमा चाहिँ लकडाउन गरेर अब अलिकति जनताहरूले दुःख पाए, अब सबैले देखिरहेको भोगिरहेकै कुरा हो नि। र चाहिँ अब स्वास्थ्यको मापदण्डहरू सबैले एकदम सिरियस भएर अपनाउने हो भने लकडाउन गर्न त्यति अहिलेको अवस्थामा चाहिँ उचित जस्तो लाग्दैन मलाई। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्ताव नल्याउने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास प्रणाली कण्ठमा आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म अविश्वासको प्रस्तावमा अघि नबढ्ने निष्कर्ष निकालेको हो। बैठकले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र कांग्रेसको नेतृत्वमा सरकार बनाउन पहल भने जारी राख्ने निर्णय गरेको उपसभापति विमलेन्द्र निधिले बताए। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने पहल गर्दछौँ भनेर अहिले भनेका छौँ। जबसम्म ग्यारेन्टेड हुँदैन सङ्ख्याको हिसाबले तबसम्म अविश्वास प्रस्ताव राख्ने पुरै भएन। अविश्वासको प्रस्ताव राखेर फेल भइसकेपछि त फेरि 1 वर्षमा राख्न पाइँदैन नि त, आफै खाडलमा फसिन्छ। त्यस कारणले यो थाहा हुँदाहुँदै जान्दा जान्दै यो पूर्ण तयारी नगरिकन तपाईँको अविश्वास प्रस्ताव राख्ने कुरा छैन। निर्णय हामीले गरेका छौँ, पहल हामीले गरिरहेका छौँ। त्यस्तै पदाधिकारी बैठकले सोमबारका लागि तय भएको केन्द्रीय समिति बैठक स्थगित गरेको छ। सोमबार केन्द्रीय सदस्यहरूको कोभिड परीक्षण गर्ने र बुधबार बैठक बस्ने तयारी गरिएको उपसभापति निधिले जानकारी दिए। बैठकमा क्रियाशील सदस्यता वितरणको अवस्था, विभिन्न 7 जिल्लामा रोकिएको समायोजनको काम तथा महाधिवेशनको कार्यतालिकाका विषयमा छलफल भएको थियो। सर्लाहीमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले कोरोना संक्रमणको जोखिम दिनानुदिन बढ्दै गइरहेको भए पनि स्थानीयले बेवास्ता गरेको भन्दै आजदेखि नागरिकहरूलाई घर बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाउन र सामाजिक दूरी कायम राख्न निर्देशन दिएको छ। प्रशासनले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन पनि स्थानीयलाई आग्रह गरेको छ। मास्क नलगाई हिँड्नेलाई पहिलोपटक 100 रुपियाँ जरिवाना तिराइने र पुनः फेला परेमा संक्रमित रोग ऐन 2020 बमोजिम कडा कारवाही गर्ने चेतावनी प्रशासनले दिएको छ। कोरोनाको दोस्रो लहरको प्रभाव सबैभन्दा बढी छिमेकी देश भारतमा परेको छ। सर्लाही जिल्ला भारतसँग जोडिएकाले मुख्य नाका बन्द भए पनि विभिन्न चोरबाटो हुँदै भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूले संक्रमण फैलाउन सक्ने उच्च सम्भावना रहेकोले सीमा नाकाहरूमा कडाई गर्न निर्देशन दिइसकेको प्रमुख जिल्लाधिकारी हेमराज तामाङले बताएका छन्। सर्लाहीमा गएको 4 दिनभित्र 2 जना पुरुषको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। शेयर बजारमा आइतबार नेप्से परिसूचक करिब 3% घटेको छ। कारोबारमा आएको अधिकांश कम्पनीको शेयर मूल्यमा गिरावट आउँदा नेप्से सूचक 2.86% घटेको हो। नेप्से सूचक 75.79 अङ्कले घटेर 2572.22 बिन्दुमा झरेको छ।
बढ्दो कोरोनाको त्रास र लकडाउनको हल्लाले शेयर बजार पछिल्लो केही दिन यता लगातार घट्न थालेको छ। आइतबार 215वटा कम्पनीको 1,46,90,720 किता शेयर 7,28,41,94,901 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये 176वटा कम्पनीको शेयर मूल्य घटेको छ भने 5वटा कम्पनीको शेयर मूल्य बढेको छ। सबैभन्दा बढी नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 39,52,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको 6 वर्ष पुरा भएको छ। विनाशकारी भूकम्पको 6औं स्मृति दिवसको अवसरमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विभिन्न चेतनामूलक कार्यक्रम गरिएको छ। स्मृति दिवसको अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले पारेको प्रभाव, भएका उपलब्धि, हालसम्मको सिकाइ लगायतका विषयलाई समेटेर कार्यशाला गोष्ठीको आयोजना गरेको छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गरिनुको साथै त्यसमाथि विज्ञहरूले टिप्पणी गरेका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबार मध्याह्न 11:56 बारपाक केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा परि 8,979 जनाको मृत्यु भएको थियो भने 22,000 भन्दा बढी मानिस घाइते भएका थिए। भूकम्पबाट करिब 10 लाख निजी आवास, 7,553 विद्यालय, 49,681 कक्षा कोठा, 544 स्वास्थ्य संस्थामा पूर्ण क्षति हुनुको साथै 653 स्वास्थ्य संस्थामा आंशिक क्षति पुगेको थियो। त्यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा सूचीमा रहेका 170 सम्पदा सहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383वटा भवनमा क्षति पुगेको थियो। भूकम्पले गोर्खा, धादिङ, सिन्धुपाल्चोक, काभ्रेप्लान्चोक, काठमाडौँ सहितका 14 जिल्लामा धेरै क्षति गरेको थियो। गोर्खा भूकम्पले भत्किएका करिब 10 लाख निजी आवास मध्ये 6,38,540वटा घर पुनर्निर्माण भएका छन्। चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणका मूलभूत काम सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य रहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्प स्मृति दिवसबाट सुरक्षित जीवनको लागि आपसमा मिलेर काम गर्ने प्रेरणा सबैमा मिलोस् भन्ने कामना गरेकी छिन्। गोर्खा भूकम्पको 6औं स्मृति दिवसको अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले 2072 को भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण गर्दा मौलिक वास्तुशिल्प प्रतिबिम्ब हुने गरी बलियो संरचना निर्माण गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण गराएकी छिन्। भौगोलिक अवस्थिति बनावटको कारण नेपाल भूकम्प, बाढी पहिरो र डुबान जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको भन्दै उनले पर्यावरण मैत्री एवं विपदको सामना गर्न सक्ने भौतिक संरचना निर्माण गर्न आवश्यक रहेकोमा जोड दिएकी छिन्। नेपालमा 2072 सालमा विनाशकारी भूकम्प गएको सम्झनामा आइतबार फोटो पत्रकार रत्न कृष्ण श्रेष्ठले खिचेका फोटोहरूको प्रदर्शनी गरिएको छ। मध्यपुर सञ्चार समाजको आयोजनामा भक्तपुरमा भएको प्रदर्शनीमा भूकम्पको कारण भएको क्षति, उद्धार कार्यमा भइरहेको काम लगायतको फोटो राखिएको थियो। फोटो अवलोकन गर्दै मध्यपुर थिमीका मेयर मदन सुन्दर श्रेष्ठले भूकम्पपछि पुनर्निर्माण करिब अन्तिम चरणमा पुगेको र भूकम्पबाट बच्नको लागि आवश्यक तयारी नगरपालिकाले गरेको बताएका छन्। फेरि सम्झाएको छ र यसलाई चाहिँ उहाँले जुन मेहनतका साथ र कोही फोटोहरू त खतरै मोलेर खिचेको पनि देखिया छ। त्यसले गर्दाखेरि धेरै राम्रो फोटोहरू हेर्न पायौँ। अब यसले गर्दाखेरि भूकम्पलाई फेरि सम्झाएको छ र अहिले चाहिँ भूकम्पको व्यवस्थापन, जोखिम न्यूनीकरण र पुनर्निर्माणलाई चाहिँ जुन रूपमा भइराखेको छ। वैशाख 12 गतेको भूकम्पबाट नेपालको 14 जिल्ला अति प्रभावित बनेको थियो। त्यसको प्रत्यक्ष असर 31वटा जिल्लामा पनि परेको थियो। निजी घर तथा सरकारी भवन गरेर करिब 9 लाख घर तथा भवन काम नलाग्ने गरी भत्किएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका निजी आवास क्षेत्रको पुनर्निर्माणको प्रगति उच्च रहेको जनाएको छ।
चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरामा देवघाट जोड्ने निर्माणाधीन पुलमा काम गर्दै गरेका मजदुर त्रिशुली नदीमा खस्दा 1 जनाको मृत्यु भएको छ। घटनामा 2 जना बेपत्ता भएका छन् भने 8 जना घाइते भएका छन्। मृत्यु हुनेमा एक भारतीय नागरिक 43 वर्षीय विजय यादव रहेका छन्। उनको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आज बिहान 9 बजेतिर पुलमा काम गर्दै गर्दा फलामसहित मजदुर पुलबाट खसेका थिए। अन्य घाइतेको उपचार चितवन मेडिकल कलेजमा भइरहेको छ। निर्माणाधीन सो पुलको केही भाग गत चैत 24 गते भाँचिएर नदीमा खसेको थियो। ठिमुरा र देवघाट नगरपालिका 5 घिनाटार जोड्ने 8.5 मिटर चौडाइ भएको 220 मिटर लामो पुलको निर्माण भइरहेको छ। कञ्चनपुरको बेलौरी भन्सार नाका स्तर उन्नतिको लागि सबै पक्ष एकमत भएका छन्। भौतिक संरचना र आवश्यक पूर्वाधारको सहज पहुँच भएको बेलौरी भन्सार नाकालाई स्तर उन्नति गरी सुदूरपश्चिम प्रदेशकै प्रमुख नाकाको रूपमा स्थापित गर्न सर्वसाधारण र सरोकारवाला निकाय एकमत भएका हुन्। कञ्चनपुरको बेलौरी भन्सार कार्यालय स्तरोन्नति गरिनुपर्छ भन्ने चौतर्फी आवाज उठिरहेका बेला सबै पक्ष एकमत भएका छन्। यहाँका बुद्धिजीवी नागरिकहरू, सञ्चार माध्यम तथा बेलौरी उद्योग वाणिज्य संघ सहित विभिन्न व्यावसायिक संघ संस्थाहरूले भन्सार नाका स्तरोन्नतिका लागि अभियान नै चलाएका छन् भने बेलौरी नगरपालिकाले समेत बेला बेलामा आवश्यक पहल गरिरहेको छ। कार्यपालिकाको निर्णय अनुसार प्रदेश सरकार, संघीय सरकार र त्यसपछि भन्सार कार्यालय, सिडिओ कार्यालय लगायत सबै ठाउँमा कार्यपालिकाको निर्णय सहित र पत्राचार सहित डेलिगेसन छोटी भन्सार कार्यालयलाई स्तर उन्नति गर्नुपर्छ भनेर बेलौरी नगरपालिकाको तर्फबाट हामी हरेक ठाउँहरूमा पुगेको छौँ र बेलौरी कलवापुर बाटोलाई पनि स्तर उन्नति गरेर जुन किसिमको ठेक्का भएको छ यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ भनेर पनि हामी डेलिगेसन गरेको छौँ। बेलौरीमा आजभन्दा करिब 161 वर्ष पहिले विक्रम सम्वत 1917 सालदेखि सञ्चालनमा आएको बेलौरी मुख्य भन्सार विक्रम सम्वत 2019 सालमा बेलौरीबाट सदरमुकाम विस्थापित भएपछि मुख्य भन्सारकै रूपमा निरन्तर कायम रहन सकेन। यद्यपि पछिल्लो समयमा आवश्यक पूर्वाधारको तयारीसँगै भन्सार स्तरोन्नतिका लागि समेत आवाज उठ्न थालेको हो। यो नेपाल सरकारले पनि हेर्नुपर्छ, त्यस सँगसँगै हाम्रो बेलौरी नगरपालिका कार्यपालिकाले पनि हेर्नेछ र यो आज यो हामीले यो भन्सारको जग्गा छुट्याउने क्रममा हामीले यहाँ उपस्थित भएका छौँ र हामीले यहाँ बाटो पनि यहाँ छुट्याइसकेका छौँ। यस क्षेत्रबाट निर्वाचित संघीय र प्रदेशका जनप्रतिनिधिहरूले बेलौरी भन्सारको स्तरोन्नतिका लागि खासै पहल गरेको नदेखिए पनि स्थानीय तहका जनप्रतिनिधि, यहाँका क्रियाशील राजनीतिक कर्मीहरू, व्यावसायिक संघ संगठन, सञ्चार माध्यम र बुद्धिजीवी नागरिकहरूको सक्रियता र कैलाली भन्सार कार्यालयको तदारुकताले नै अहिले बेलौरी भन्सार कार्यालय मातहत रहेको जमिनको सर्वेक्षण गरिएको छ। कैलाली भन्सारको अनुरोधमा बेलौरी नापी शाखाका कर्मचारीहरू, बेलौरी नगरपालिका र यस क्षेत्रका विभिन्न व्यक्तित्वहरू, सञ्चार जगत तपाईहरू समेत उपस्थित भएर जुन जग्गा नापीको काम भइरहेको छ, छुट्याउने काम भइरहेको छ, सात सिमानामा पिलर हाल्ने काम भइरहेको छ, यो पनि यसको स्तरोन्नतिको एउटा जग हो र शुभ लक्षण हो। नेपालतर्फ बेलौरी छोटी भन्सारको स्वामित्वमा करिब 5 बिघा जमिन, एउटा 2 तले र एउटा 1 तले पक्की भवन भएको, नेपाल भारत बीचमा कुनै वनजङ्गल तथा नदीनाला नभएको, तर चौतर्फी पहलबाट अहिले भन्सार कार्यालय मातहत रहेको जमिनको नापजाँच गरी स्तम्भ राख्ने कार्यले भने मूर्त रूप लिएको छ। 11 नम्बर किता, 10 नम्बर किता, 18 नम्बर, 111 अनि 66 र 110 6वटा किता, 11, 10, 18, 111, 66 र 110 किता नम्बर। भन्सार कार्यालयकै 2 तले जीर्ण भवनको पुनर्निर्माण, भन्सारदेखि दक्षिणतर्फ भारतीय सीमासम्म जोडिने करिब 800 मिटर लम्बाइको सडक खण्ड र उत्तरतर्फ बेलौरी कलवापुर सडक खण्ड कालोपत्रेको बाँकी कार्य, भन्सार कार्यालय सँगै जोडिएको सडक खण्डमा निर्मित आरसीसी ढलानपछि त्यत्तिकै छोडिएको किनारामा ग्राभेल भरान गर्ने कार्य यथाशीघ्र गर्न सकेमा पनि बेलौरी भन्सार नाका स्तरोन्नतिका लागि थप आधार तयार हुने देखिन्छ। एभी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। दोस्रो चरणको कोभिड-19 को संक्रमण बढ्दै गइरहेका बेला बागलुङको नयाँ पर्यटकीय गन्तव्य पञ्चकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ।
कोरोना संक्रमणको जोखिमका बीच पर्यटकहरू पञ्चकोटमा रमाइरहेका छन्। धार्मिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ निर्माण भइरहेको बागलुङको पञ्चकोटमा यति बेला बाक्लो संख्यामा आन्तरिक पर्यटक पुग्न थालेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको पञ्चकोट यति बेला आन्तरिक पर्यटकका लागि राम्रो गन्तव्य बन्दै गएको छ। बागलुङ सदरमुकामदेखि मात्र 6 किलोमिटरको दूरीमा रहेको प्राकृतिक रूपले मनमोहक पञ्चकोटमा 118 फिट अग्लो विश्व शान्ति कलश निर्माणको काम भइरहेको छ। यो विश्व शान्ति कलश हो। यो पञ्चकोटमा 128 फिट अग्लो बनाउने क्रममा हामीले अहिले पिसिसी र एक तलाको दलानसम्म पिलरको सबै 56वटा पिलर छन्, एउटा लिफ्ट छ र एउटा चाहिँ फेरि सिएसडब्ल्यू भन्ने ठुलो गोलो छ, त्यतिसम्म एक तला छ हामीले दलान गर्छौँ। पञ्चकोट आएका पर्यटकहरू कोरोनाको जोखिमको प्रवाह नगरिकन टिकटक बनाउन र फोटो खिच्न व्यस्त देखिन्छन्। वरिपरिका डाँडामा मनोरम हिम श्रृङ्खला सहितको दृश्य देखिने भएकाले पनि पञ्चकोटमा पर्यटकको चाप बढेर गएको हो। पञ्चकोट एकदमै मनोरम पर्यटकीय केन्द्र भएकाले घुम्न आएको आन्तरिक पर्यटक बताउँछन्। तर यति आनन्द छ कि यहाँ हामी आफूलाई शान्त र आफूलाई खुसी राख्ने ठाउँ जस्तो मैले आफूलाई महसुस गरेको छु। यो ठाउँ भनेको सायद प्राकृतिक देन हो है, ईश्वरको देन हो। फर्स्टचोटि आएको एकदम धेरै रमाइलो लाग्यो। बाटोहरू पनि जस्तो यहीँ तलतिरसम्म एकदम राम्रो मान्यो, त्यहाँदेखि यहाँसम्म आउनु थोरै अप्ठ्यारो लाग्छ। यहाँ आएपछि एकदम धेरै रमणीय ठाउँ, हेरिरहौँ अथवा यहीँ बसिरहौँ जस्तो हुन्छ। गत वर्ष कोरोनाका कारण निर्माण कार्यमा केही बाधा अडचन पुगे पनि अहिले भने कलश निर्माणको कामले गति लिएको छ। कलशको मुख्य काम तल्लो तलाको जगदेखि डीपीसी गरेर अहिले पिल्लर निर्माणको काम धमाधम भइरहेको छ। यहाँ 5555 केजीको महाघण्ट राख्ने तयारी अन्तिम चरणमा पुगेको छ। पञ्चकोटमा हालसम्म सबै खालको संरचना निर्माणमा 6 करोड भन्दा बढी रकम खर्च भइसकेको बताइएको छ। स्वामी कमल नयन आचार्यले 2071 सालमा बागलुङको सर्वसिद्धिधाम पञ्चकोटलाई धार्मिक पर्यटन केन्द्र बनाउने उद्देश्यले अभियान सुरु गरेपछि पर्यटक आउने क्रम बढ्दै गएको हो। एभिन्यूज खबरका लागि राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। जैन धर्मका महान प्रवर्तक स्वामी महावीरको 2620औं जन्म जयन्ती आइतबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। जन्म जयन्तीको अवसरमा नेपाल जैन परिषदले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। स्वामी महावीरले मन, बोली र शरीरमाथि नै नियन्त्रण राखी शारीरिक कुराहरूमाथि विजय प्राप्त गरेको उल्लेख गरिएको छ। महावीरको जन्म ईसापूर्व भन्दा 579 वर्ष पहिला भएको मान्ने गरिएको छ। जैन धर्ममा तीर्थकरहरूको जन्म हुनु अगाडि जन्म दिने आमाले उल्लेखित कुराहरू सपनामा देख्ने हुन्छन् भन्ने मान्यता रहेको छ। असत्य र समानताका प्रवर्तक महावीर गुरुले वर्गभेद र आर्थिक असमानता पन्छाउन समताको सिद्धान्त समेत अघि सारेका थिए। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी एफसीलाई 3-0 को हार चखाउँदै विराटनगर सिटी एफसीले नेपाल सुपर लिगमा विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको खेलको 16 मिनेटमा 3 डिफेन्डर र किपरलाई सक्याउँदै विक्रम धिमालले गोल गरे। पहिलो हाफ 1-0 को नतिजामा सकियो। धनगढी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। विराटनगरले थप 2 गोल गर्न सफल भयो। 97 मिनेटमा एडिलाजा सोमिडेले गोल गरे र टिमको अग्रता 2 गुणा गरे। निरीह धनगढी विरुद्ध 69 मिनेटमा सन्तोष तामाङले अर्को गोल थपे र विराटनगर धनगढीमाथि 3-0 को शानदार जित निकाल्न सफल रह्यो। यसैगरी आजै भएको अर्को खेलमा बुटोल लुम्बिनी एफसीले पोखरा थन्डर्स एफसीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। बुटोललाई जित दिलाउन
अरमान बेडुमले 1 गोल गरे। यस्तै बुटोलले 1 गोल आत्मघाती उपहार पाएको थियो। खेलको 42औं मिनेटमा अरमान बेडुमले गोल गर्दै बुटोललाई 1-0 को अग्रता दिलाएका थिए। मानबहादुर परियारको लामो फ्री किकमा अरमानको हेडर पोखराका डिफेन्डर अजित भण्डारीलाई लाग्दै गोल भएको थियो। त्यसपछि खेलको 76औं मिनेटमा पोखराका अजित भण्डारीले आत्मघाती गोल गरे। अमेर श्रेष्ठको क्रस क्लियर गर्ने क्रममा अजितले आफ्नै पोस्टमा गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलि ललितपुर सिटी एफसी र एफसी चितवनबीच प्रतिस्पर्धा हुनेछ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशका पहाडी भूभागको मौसममा बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।